सुतेर त केवल निन्द्रा मात्र पूरा हुन्छ, तर सपना पूरा गर्न त उठ्नै पर्छ। नमस्कार, व्यावहारिक अनि महान बाढीसँगै कार्यक्रम विश्व समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म निशान खत्री। हरेक साता झै आज पनि विश्वका खास प्रसङ्गहरू लिएर तपाईँमाझ उपस्थित भइसकेको छु। तिनै खास प्रसङ्गहरू पस्कने क्रममा आजको कार्यक्रममा हामीसँग के कस्ता प्रसङ्गहरू रहेका छन् त आउनुहोस् हेरौँ कार्यक्रमका हाइलाइट्सहरू। भारतीय प्रधानमन्त्री मोदीले गरे 4 वर्षमा 84 देशको भ्रमण, भयो 1484 करोड खर्च। विश्वकप फुटबलको 2100 संस्करण सफलतापूर्वक सम्पन्न भएकोमा राष्ट्रपति भ्लादिमिर पुटिन पनि मख। पुटिनले ट्रम्पलाई दिएको उपहारको छानबिन हुँदै, मान्छेको ज्यान लिएको बदलामा 300 गोही मारियो। केही दिन अघि 48 वर्षीय एक व्यक्तिको गोहीले टेकेर ज्यान गएपछि सो कदम चालियो। दक्षिण कोरियाली पूर्व राष्ट्रपति पार्क गेगुनहाईलाई थप 8 वर्ष जेल सजाय सुनाइयो। भ्रष्टाचारको अनुसन्धानका क्रममा सो सजाय थपिएको पुष्टि। र 130 लिटर कच्चा तेलले नुहाउने मानिसहरूको चर्चा चुलिँदै। हाइलाइट्स पछि भने अब लागो पूरा प्रसङ्गतर्फ। दर्शकबिन्द, छिमेकी राष्ट्र भारतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध विपक्षीले ल्याएको अविश्वास प्रस्ताव अस्वीकृत भएको प्रसङ्गहरू त बाहिर आइ नै रहेका छन्। अविश्वासको प्रस्ताव अस्वीकृत भएको प्रसङ्ग एकातिर त छँदैछ भने अर्कोतिर मोदीले 4 वर्षमा 84 देशको भ्रमण गरेको प्रसङ्ग पनि बाहिर आएको छ। सो भ्रमणमा मोदीले 1484 करोड खर्च गरेको तथ्य पनि बाहिर आएको छ। मोदीको सोही भ्रमणको प्रसङ्गलाई आजको कार्यक्रममा हामीले समेट्ने प्रयास गरेका छौँ। आउनुहोस् हेरौँ कार्यक्रमको पहिलो रिपोर्टमा सोही प्रसङ्ग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जुन 2014 भारतको प्रधानमन्त्री बने, त्यसपछि उनले कति देशको भ्रमण गरे होलान्, उनको विदेश भ्रमणमा कति खर्च भयो होला। प्रधानमन्त्री भएपछि 3 पटक त उनी नेपालकै मात्र भ्रमण गरे। भारतीय प्रधानमन्त्री मोदीको 4 वर्षमा विभिन्न विदेश यात्राका क्रममा 1484 करोड रुपैयाँ खर्च भएको छ। यसमा चार्टर्ड विमान, विमान पार्किङ तथा अन्य सुविधाहरू रहेका छन्। बिहिबार भारतीय राज्यसभामा जनरल सेवानिवृत्त बीके सिंहले यसबारेमा जानकारी दिएका हुन्। बिजनेस टुडेका अनुसार प्रधानमन्त्री मोदीको विदेश भ्रमणका क्रममा 1088 करोड त विमान पार्किङमा मात्रै खर्च भएको जनाइएको छ। साथै 15 जुन 2014 10 जुन 2018 गरिएका विभिन्न विदेश भ्रमणमा चार्टर उडानका लागि 387 करोड भारतीय रुपैयाँ खर्च भएको जनाइएको छ। त्यस्तै हटलाइन लगायतका अन्य सुविधाका लागि 9 करोड खर्च भएको छ। प्रधानमन्त्रीको शपथ लिएसँगै मोदीले 42 यात्रामा 84 देशको भ्रमण गरेको बताइएको छ। बीके सिंहका अनुसार प्रधानमन्त्री मोदीले सबैभन्दा बढी 2015-16 24 देशको भ्रमण गरेका छन्। त्यस्तै उनले 2016-17 19 र 2017-18 18 देशको भ्रमण गरेका छन्। प्रधानमन्त्री भएसँगै मोदीले सबैभन्दा पहिलो विदेश भ्रमण भुटानको गरेका थिए भने अन्तिम विदेश यात्राका रूपमा गएको महिना चीन गएका थिए। बीके सिंहका अनुसार प्रधानमन्त्री मोदीको विदेश भ्रमणले विभिन्न देशसँगको कूटनीतिक सम्बन्ध विस्तार हुनका साथै व्यापार तथा अर्थतन्त्रमा फाइदा पुगेको छ। मोदीको सो प्रसङ्ग पछि भने अब लागो पाकिस्तान तर्फ। दर्शकबिन्द, पाकिस्तानमा जुलाई 25 संसदीय निर्वाचन हुँदैछ, तर सो चुनावमा पाकिस्तानको राष्ट्रिय सेनाले भूमिका निर्वाह नगर्ने जनाएको छ। निर्वाचनका लागि आवश्यक सुरक्षा दिने बाहेकको कुनै भूमिका नरहने पाकिस्तानी सेनाका एक प्रवक्ताले बताएका छन्। पूरा रिपोर्ट आउनुहोस् हेरौँ अबको प्रस्तुतिमा। पाकिस्तानको राष्ट्रिय सेनाले जुलाई 25 हुने संसदीय निर्वाचनमा आफ्नो कुनै प्रत्यक्ष भूमिका नरहने जनाएको छ। पाकिस्तानी सेनाका प्रवक्ताले बिहिबार विज्ञप्ति मार्फत यस्तो बताएका हुन्। उनले आगामी निर्वाचनमा सेनाले निर्वाचनका लागि आवश्यक सुरक्षा दिने बाहेकको कुनै भूमिका नरहने बताएका हुन्।
पाकिस्तानको आम निर्वाचनको परिणामलाई प्रभाव पार्न सेनाले सञ्चार माध्यम र सत्ताधारी दलमाथि दबाब सिर्जना गरेको भनी आएको आरोपप्रति लक्षित गरी आएका कर्मचारीप्रति पनि समाचारहरूले सेनाको यो भनाइ आएको उल्लेख गरेका छन्। निर्वाचनका लागि 370,000 सैनिक खट्ने र त्यसमा सेनाको कुनै स्वार्थ नरहने पाकिस्तानी सेनाका मेजर जनरल असिफ गाफुरले बताएका हुन्। उनले राजनीतिक प्रक्रियामा सेनाको संलग्नता अस्वीकार गर्दै भने सेना र यसको गुप्तचर निकाय नै राजनीतिक उद्देश्यका लागि काम गर्ने छैन। हाम्रो काम सरकारले आह्वान गरेको निर्वाचनलाई निष्पक्ष र निर्बाध रूपमा सञ्चालन गराउन सहयोग गर्नु हो। निर्वाचन सफल बनाउन निर्वाचन आयोगले पनि सेनालाई जिम्मेवार तोकेको छ। पाकिस्तानको सो प्रसङ्गपछि अब लागौँ पुटिन र ट्रम्पको फुटबल कूटनीतितर्फ। हामी सबैलाई थाहा भएकै हो कि भर्खरै मात्र रुसमा विश्वकप फुटबलको 21 संस्करण सफलतापूर्वक सम्पन्न भएको छ। रुसमा विश्वकपको सफल आयोजनापछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिन पनि मख भएका छन्। साथै संयोगवश विश्वकप सकिए लगतै रुसी राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच पनि भेटको अवसर जुरेको थियो। सो भेटमा राष्ट्रपति पुटिनले एउटा रातो र सेतो रङको फुटबल जित्दै त्यो उपहार स्वरूप आफ्ना अमेरिकी समकक्षीलाई दिएका थिए। उपहार स्वरूप दिएको सो फुटबलको भने अनुसन्धान हुने भएको छ। थप आउनुहोस् हेरौँ यो रिपोर्टबाट। रुसमा भर्खरै विश्वकप फुटबलको 21 संस्करण सफलतापूर्वक सम्पन्न भएको छ। विभिन्न आशंका र अड्कलबाजी बीच आफ्नो राष्ट्रमा विश्वकपको सफल आयोजनापछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिन पनि मख छन्। विश्व फुटबलको महाकुम्भलाई सफलतापूर्वक सम्पन्न गरेपछि विश्व फुटबल महासङ्घ फिफादेखि विभिन्न देशका राष्ट्र र सरकार प्रमुखले समेत रुसको प्रशंसा गरिरहेका छन्। संयोगवश विश्वकप सकिए लगतै रुसी राष्ट्रपति पुटिन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच पनि भेटको अवसर जुरेको छ। विश्वकप सकिएको एक दिनपछि सोमबार फिनल्यान्डको हेलसिन्कीमा यी दुई राष्ट्र प्रमुख बीच भेट हुँदा पनि फुटबल रमाइलो तरिकाले चर्चाको विषय बन्न पुग्यो। दुवै राष्ट्रपतिको भेटपछि संयुक्त पत्रकार सम्मेलन आयोजना गरिएको थियो। पत्रकार सम्मेलनमा एक सञ्चारकर्मीले विश्वकप फुटबलको प्रसङ्ग कोट्याउँदै प्रश्न अघि सारेका थिए। त्यसको जवाफमा राष्ट्रपति पुटिनले एउटा रातो र सेतो रङको फुटबल जित्दै त्यो उपहार स्वरूप आफ्ना अमेरिकी समकक्षीको हातमा राखिदिए। अमेरिकी राष्ट्रपति ट्रम्पले उपहार स्वीकार्दै त्यो फुटबल आफ्ना 22 वर्षीय छोरा ब्यारोनलाई दिने जवाफ फर्काए। तर अब रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई दिएको उपहारको भने अनुसन्धान भइरहेको छ। अमेरिकी सुरक्षा सेवाले उक्त फुटबलको अनुसन्धान भइरहेको जानकारी गराएको हो। सुरक्षा सेवाका अनुसार राष्ट्रपतिलाई प्रदान गरिएका सबै उपहारको अनुसन्धान गर्न उसको कर्तव्य हो। फिनल्यान्डको राजधानी हेलसिन्कीमा आयोजित शिखर वार्तापछि भएको संयुक्त पत्रकार सम्मेलनमा पुटिनले ट्रम्पलाई उक्त फुटबल उपहार दिएका थिए। सन् 2018 विश्वकप सोचीमा सम्पन्न भएको थियो। पुटिन र ट्रम्पको फुटबल कूटनीतिको प्रसङ्गपछि अब लागौ एक मान्छेको ज्यान लिएको बदलामा 300 गोही मारिएको प्रसङ्गतर्फ। इन्डोनेसियाको पश्चिमी एक क्षेत्रमा एक गाउँका बासिन्दाले करिब 300 गोहीको ज्यान लिएका छन्। 48 वर्षीय एक व्यक्तिको गोहीले टेकेर ज्यान गएपछि अनाहकमा 300 गोही मारिएको प्रसङ्ग बाहिर आएको हो। थप प्रश्न पार्नेछौँ यो श्रव्य दृश्य सामग्रीबाट। एक गाउँका बासिन्दाले करिब 300 गोहीको ज्यान लिएका छन्। गोहीको आक्रमणबाट एकजनाको ज्यान गएपछि गाउँले 300 वटा गोहीको ज्यान लिएका हुन्। यो घटना इन्डोनेसियाको पश्चिमी पपुआ स्थित सोरङ जिल्लामा भएको हो। अन्तर एजेन्सीले यो घटनाको केही तस्विर र भिडियो पनि सार्वजनिक गरेको छ। यी फोटो भिडियोमा मारिएका गोहीको विशाल थुप्रो देखिएको छ। पश्चिम पापुआमा इन्डोनेसियाको प्राकृतिक स्रोत संरक्षण एजेन्सीका प्रमुख बासर मनुलाङका अनुसार केही दिन अघि 48 वर्षीय एक व्यक्तिको गोहीले टोकेर ज्यान गएको थियो।
खाना दिनका लागि गोहीको प्रजनन केन्द्रमा छिरेका बेला उनीमाथि आक्रमण भएको थियो। त्यही बेला गोहीको समूहले उनीमाथि आक्रमण गर्दा ज्यान गएको थियो। मृतकको अन्तिम संस्कारपछि गाउँका कयौँ मानिस रिसाएका थिए। उनीहरूले हातमा चक्कु, तरबार र लाठी लिएर गोहीको प्रजनन केन्द्रमा पसेका थिए। त्यसपछि उनीहरूले त्यहाँका सबै गोहीको ज्यान लिएको समाचार गार्जियनले छापेको छ। समाचार अनुसार जम्मा 292 गोही मारियो। मारेपछि उनीहरूले गोहीका सबै शरीरलाई एक ठाउँमा थुपारेका थिए। यस घटनाको एक भिडियो पनि सार्वजनिक भएको छ, जहाँ गाउँले हाँस्दै कुरा गरिरहेका देखिन्छन्। विश्व समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि दक्षिण कोरियाले पूर्व राष्ट्रपतिलाई थप 8 वर्ष जेल सजाय किटान गरिएको प्रसङ्ग, टर्कीको सङ्कटकाल 2 वर्षपछि हटाइएको प्रसङ्ग र 130 लिटर कच्चा तेलले नुहाउने मानिसहरूको रोचक प्रसङ्ग लिएर आउनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विश्व समाचारमा। अब बाँकी प्रसङ्ग। दर्शकबिन्द, दक्षिण कोरियाले पूर्व राष्ट्रपतिलाई थप 8 वर्ष जेल सजाय किटान गरिएको प्रसङ्ग पनि यो साता बाहिर आएको छ। सजाय पाउनेमा दक्षिण कोरियाले पूर्व राष्ट्रपति पार्क गेउन हाई रहेकी छन्। सोल स्थित एक अदालतले गत शुक्रबार उनलाई यसअघि दिएको सजायमा 8 वर्ष थपेको हो। थप प्रश्न पार्नेछौँ यो श्रव्य दृश्य सामग्रीबाट। दक्षिण कोरियाले पूर्व राष्ट्रपति पार्क गेउन हाईलाई थप 8 वर्ष जेल सजाय सुनाइएको छ। सोल स्थित एक अदालतले शुक्रबार उनलाई यसअघि दिएको सजायमा 8 वर्ष थपेको हो। उनले गरेको भनिएको भ्रष्टाचारको अनुसन्धानका क्रममा यो सजाय थपिएको हो। यसअघि नै उनलाई 24 वर्षको जेल सजाय भएको थियो। उनीमाथि लागेको भ्रष्टाचार सम्बन्धी मुद्दामा गत महिना मात्र 24 वर्ष जेल र 1,70,00,000 अमेरिकी डलर बराबरको जरिवानाको सजाय सुनाइएको थियो। दक्षिण कोरियाको राजधानी सोल स्थित एक अदालतका अनुसार उनले अब 32 वर्षको लामो जेल सजाय बेहोर्नु पर्ने भएको छ। पूर्व राष्ट्रपति हाई थुनामै रहेकी छन्। सन् 2017 मार्च महिनामा भ्रष्टाचारको आरोपमा उनलाई नियन्त्रणमा लिएको थियो। त्यस यतादेखि नै उनी थुनामै रहँदै आएकी छन्। उनले गरेको भ्रष्टाचारको प्रकृति अनुसार उनलाई कम्तीमा पनि 30 वर्षको जेल सजायको माग यसअघि नै सरकारी वकिलले गरेका थिए। पार्क 66 वर्षकी छिन्। उनी दक्षिण कोरियाको पहिलो महिला राष्ट्रपति भएकी थिइन्। उनीमाथि राष्ट्रपति पदमा रहँदा शक्तिको दुरुपयोग गरेको आरोप लागेको हो। भ्रष्टाचारको संलग्नता त्यहाँको प्रारम्भिक अदालतले प्रमाणित गरेपछि उनलाई संसदमा महाअभियोग लगाएर बर्खास्त गरिएको थियो। दक्षिण कोरियाको पहिलो महिला राष्ट्रपति उनी यसरी महाअभियोग लगाएर निकालिएको पनि यस देशको पहिलो राष्ट्रपति नै हुन्। पूर्व राष्ट्रपतिलाई थप 8 वर्ष जेल सजाय किटान गरिएको प्रसङ्गपछि अब लागो टर्कीको सङ्कटकाल 2 वर्षपछि हटेको प्रसङ्गतर्फ। टर्की सरकारले 2 वर्षअघि भएको असफल कु पश्चात लगाइएको सङ्कटकाल भर्खरै हटाएको छ। 2 वर्ष सङ्कटकालको अवधिमा 10,000 पक्राउ गरिनुका साथै 1,00,000 बढीलाई सरकारी सेवाबाट बर्खास्त समेत गरेको थियो। विस्तृतमा आउनु सेरो यो रिपोर्टमा। टर्की सरकारले 2 वर्षअघि भएको असफल कु पश्चात लगाइएको सङ्कटकाल हटाएको छ। 2 वर्ष सङ्कटकालको अवधिमा 10,000 पक्राउ गरिनेका साथै 1,00,000 बढीलाई सरकारी सेवाबाट बर्खास्त गरिएको बिबिसीले जनाएको छ। उनीहरूलाई कुनै कानुनी प्रक्रिया बिना राष्ट्रपति रसेप तैयब एर्दोगानले आदेशमा उनीहरूलाई पक्राउ तथा बर्खास्त गरिएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पक्राउ पर्नेमा सेना प्रहरी, निजामती कर्मचारी, पत्रकार र शिक्षक थिए। निलम्बन हुनेमा थुप्रै न्यायाधीश समेत छन्। एमनेस्टी इन्टरनेसनलले सङ्कटकाल हटाउँदैमा मात्रै त्यस्तै राजनीतिक उत्तार चढावलाई साम्य नगर्ने जनाएको छ। एमनेस्टीले टर्कीमा 2 वर्ष यता मानव अधिकार कुण्ठित भएको भन्दै स्थिति सुधार हुनेमा आशावादी रहेको जनाएको छ। गत जुन 25 राष्ट्रपति इर्दोगानले नयाँ 5 वर्ष कार्यकालका लागि थप शक्तिसहित शपथ लिएपछि देशमा मानव अधिकार र लोकतन्त्रका पक्षमा केही सुधार हुने अपेक्षा गरिएको छ। चुनावी अभियानका बेला विपक्षी उम्मेद्वारले चुनाव जिते देशमा
जारी संकटकाल हटाउने बताएका थिए। संकटकाल लागू भएता 1,07,000 भन्दा बढी मानिसलाई सरकारी सेवाबाट हटाइएको थियो। बर्खास्त गरिएकोमा 3,077 सैनिक अधिकारी छन्। युद्धगान विरुद्ध असफल कु प्रयासपछि उनले आफू विरोधी सेना प्रहरी सरकारी कर्मचारी तथा विश्वविद्यालयका प्राध्यापकलाई जेल हान्ने सेवाबाट बर्खास्त गर्ने तथा अन्य कारवाही गर्दै आएका छन्। युद्धगानले आफ्ना विरुद्ध गरिएको असफल कु प्रयासको फाइदा उठाउँदै विरोधीलाई सक्ने अभियान चलाएको भन्दै उनको आलोचना हुने गरेको छ। सरकारी र गैर सरकारी संस्थाको तथ्याङ्क अनुसार 50,000 भन्दा बढी मानिसलाई सुनवाई जारी रहँदै नै जेलमा हालिएको थियो। ती मध्ये धेरै निर्वासनमा रहेका इस्लामिक धर्मगुरु फतुल्लाह गुलेनका समर्थकहरू रहेको आरोप लगाइएको छ। युर्दोगानका पूर्व साझेदार गुलेन अमेरिकामा बस्छन्। युर्दोगानले गुलेन र उनका समर्थकले सन् 2016 असफल कु गरेको आरोप लगाउने गरेको छ। विश्व समाचारमा अब पालो भएको छ रोचक प्रसंग तर्फ लाग्ने। प्रसंग हो अजरबैजान देशको एक सहरको। सो मुलुकमा त्यहाँका मानिसहरू 130 लिटर कच्चा तेलले नुहाउने गरेको पाइएको हो। खासमा उक्त मुलुकमा त्यहाँका मानिसहरू कच्चा तेलले किन स्नान गर्छन् त? खास कारण खोल्नेछौँ विचित्र संसारको यो विचित्र प्रसंग अन्तर्गतको एक रिपोर्टबाट। विश्वमा अनेक खालका मान्यता, विश्वास, परम्परा तथा क्रियाकलापहरू हुन्छन्। आफ्नो जीव स्वस्थ राख्नका लागि मानिसले देखे सुने जानेसम्मका अनेकन उपाय अप्नाउन पछि पर्दैन। कतिपयले जीव स्वस्थ राख्न चिकित्सा विज्ञानको सहारा लिन्छन् त कतिपयले अन्धविश्वासको अनि कतिले आयुर्वेदको। अजरबैजान भन्ने देशको एउटा सहरमा चाहिँ दुनियाँमा कहीँ नभएको शैली अप्नाइन्छ स्वस्थ रहने उपायको खोजी गर्दै। त्यहाँका मानिसहरूले जीव स्वस्थ राख्न भन्दै कच्चा तेलले नुहाउने गर्दछन्। नापुतलान नामक उक्त सहरमा एउटा यस्तो हेल्थ सेन्टर रहेको छ जसले कच्चा तेलले नुहाइदिएर बिरामीको उपचार गर्दछ। बिरामीहरूलाई कच्चा तेलले भरिएको बाथ टबमा पसेर नुहाउन लगाइन्छ। स्मरण रहोस् अजरबैजान तेल निर्यात गर्ने एउटा प्रमुख देश हो। उक्त स्वास्थ्य केन्द्रमा छाला, नसा तथा बाथका रोगीहरू पनि उपचारका लागि टाढा टाढाबाट आउने गर्दछन्। कच्चा तेलले भरिएको बाथटबमा डुबुल्की मारेर नुहाउनुका अलावा त्यहाँ अन्य विधिहरू पनि छन्। तर 40 डिग्री सेल्सियस तापक्रममा 130 लिटर कच्चा तेलले भरिएको बाथटबमा बिरामीलाई चोपलेर गरिने उपचार चाहिँ सबैभन्दा धेरै लोकप्रिय छ। त्यहाँ दैनिक 70 बिरामीको उपचार गरिने र रुस, कजाकिस्तान तथा जर्मनी लगायतका देशबाट समेत मानिसहरू उपचारका लागि आउने गरेको पाइएको छ। तातो तेलमा नुहाउँदा आफ्नो हड्डी तथा छाला सम्बन्धी समस्याहरू निको भएको मानिसहरूको अनुभव रहने गरेको पनि पाइएको छ। हवस् त विश्व समाचार यो साताका लागि यति नै। अर्को साता पनि विश्वका विविध प्रसङ्गहरूमध्ये खास प्रसङ्ग तपाईँमाझ लिएर उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट बिदा हुनुभन्दा अघि कार्यक्रमका हाइलाइट्सहरू पुनः एकपटक छोड्दै म कार्यक्रम प्रस्तुता निशान खत्रीसहित विश्व समाचार टिम अर्को सातासम्मका लागि बिदा हुन्छौँ। एरिना टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्ते। भारतीय प्रधानमन्त्री मोदीले गरे 4 वर्षमा 84 देशको भ्रमण। भयो 1484 करोड खर्च। विश्वकप फुटबलको 2100 संस्करण सफलतापूर्वक सम्पन्न भएकोमा राष्ट्रपति भ्लादिमिर पुटिन पनि मख। पुटिनले ट्रम्पलाई दिएको उपहारको छानबिन हुँदै मान्छेको ज्यान लिएको बदलामा 300 गोही मारियो। केही दिन अघि 48 वर्षीय एक व्यक्तिको गोहीले टेकेर ज्यान गएपछि सो कदम चालियो। दक्षिण कोरियाली पूर्व राष्ट्रपति पार्क गेगुनहाईलाई थप 8 वर्ष जेल सजाय सुनाइयो। भ्रष्टाचारको अनुसन्धानका क्रममा सो सजाय थपिएको पुष्टि। र 130 लिटर कच्चा तेलले नुहाउने मानिसहरूको चर्चा चुलिँदै।